नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। देउखुरीको राप्ती गाउँपालिकाबाट 31 थान अवैध सालको काठ सहित दुई जना पक्राउ। दाङमा हालसम्म 3467 जनामा कोरोना पुष्टि। सक्रिय कोरोना संक्रमितको संख्या 128 जना। र ग्वारखोलामा बस दुर्घटना, 18 यात्रु घाइते, घाइते सबै यात्रुको शनाखत। दाङमा सक्रिय कोरोना संक्रमित 128 जना रहेका छन्। स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन कमल चन्दका अनुसार सक्रिय संक्रमित मध्ये होम आइसोलेसनमा 84 जना र संस्थागत आइसोलेसनमा 44 जना रहेका छन्। दाङमा हालसम्म 23164 जनाको नमुना परीक्षण गरिएकोमा 3467 जनामा कोरोना पुष्टि भएको थियो, जसमध्ये 3295 जना कोरोना मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण जिल्लामा 44 जनाको मृत्यु भइसकेको छ। अब खबर विस्तारमा। डिभिजन वन कार्यालय दाङदेउखुरीले राप्ती गाउँपालिकाबाट 31 थान अवैध सालको काठसहित दुईजनालाई पक्राउ गरेको छ। आइतबार बिहान करिब 9 बजे राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोटबाट रा 1-2351 नम्बरको ट्र्याक्टरबाट बजारमा ल्याउँदै गरेको 931.49 क्यू फिट 31 थान अवैध सालको काठसहित दुईजना पक्राउ गरेको डिभिजन वन कार्यालय दाङदेउखुरीका सूचना अधिकारी प्रेमीलाल प्रसादले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा राप्ती गाउँपालिका वडा नम्बर 9 निवासी 22 वर्षीय जफर मिया र सोही ठाउँ निवासी 19 वर्षीय मोहम्मद सरोज मिया रहेका छन्। उनीहरूलाई वन कार्यालयको हिरासतमा राखी थप अनुसन्धान भइरहेको सूचना अधिकारी प्रसादले जानकारी दिनुभयो। काठ र ट्र्याक्टर वन कार्यालयको हिरासतमै रहेको वन कार्यालयले जनाएको छ। काठसँगै बेलचा 3 थान, साबेल 1 थान, त्रिपाल 1 थान र धानको बोरा 5 थान वन कार्यालयले फेला पारेको हो। सोमबार बिहान तुलसीपुरदेखि घोराहीतर्फ गइरहेको बसको अगाडिको पट्टा भाँचिएर दुर्घटना भएको प्रहरीले बताएको छ। तुलसीपुर महानगरपालिका वडा नम्बर 7 ग्वारखोला पुल नजिकै भएको बस दुर्घटनामा परि 19 जना यात्रु घाइते भएका छन्। घाइते सबैको शनाखत भएको र घाइतेहरूको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झलक शर्माले जानकारी दिनुभयो। तुलसीपुरदेखि घोराही जाँदै गरेको NA6X1814 नम्बरको बस आज बिहान 9:45 बजेको समयमा दुर्घटना भएको थियो। घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। बबई गाउँपालिकाले आउने असार महिनाभित्र लालपूर्जा वितरण गर्ने काम भइरहेको जनाएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगसँग गएको कार्तिक 27 गते सम्झौता गरेको गाउँपालिकाले अहिले भूमिको लगत सङ्कलनको काम जारी राखेको जनाएको छ। त्यसका लागि अहिले 23 जना कर्मचारीले बस्ती स्तरमा पुगेर काम गरिरहेको पालिका अध्यक्ष भुवनेश्वर पौडेलले जानकारी दिनुभयो। भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको जग्गाको लगत लिने काम अहिले जारी रहेको अध्यक्ष पौडेलले जानकारी दिनुभएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले पुस 8 गते सार्वजनिक सूचना प्रकाशन गरी 35 दिनभित्र भूमिको लगत सङ्कलन कार्य सम्पन्न गर्न आग्रह गरेको छ। पहिलो चरणमा आयोगले बबई गाउँपालिका सहित 14 वटा स्थानीय पालिकामा भूमिको समस्या समाधान गर्ने जनाएको छ। पहिलो चरणमा गाउँपालिकाले जग्गाको लगत लिने र वडा स्तरबाट सिफारिस गर्ने काम चल्ने प्रमुख प्रशासकीय अधिकृत भीष्मकुमार मल्लले जानकारी दिनुभयो। त्यसपछि पालिका स्तरमा गठन भएको आयोगले जिल्लामा सिफारिस गर्ने र लालपूर्जाको चरणमा पुग्ने प्रमुख मल्लले बताउनु भएको छ। यसैबीच गाउँपालिकाले खटाएका कर्मचारीसँग छलफल गरिएको छ। बस्ती स्तरमा जग्गाको लगत लिनका लागि खटिएका कर्मचारीलाई परेको समस्याका बारेमा छलफल गरिएको थियो। पालिका अध्यक्ष भुवनेश्वर पौडेल, प्रमुख प्रशासकीय अधिकृत भीष्मकुमार मल्ल, वडा अध्यक्षहरू नन्दलाल वली, टेकबहादुर वली, चिन्तामणि शर्मा, डम्बर बहादुर सिरिस मगर, खड्कबहादुर कंवरको सहभागिता रहेको थियो।
नेपालमा अहिलेसम्म कोरोना संक्रमित मध्ये 97% भन्दा धेरै निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 2,62,262 जनामा संक्रमण पुष्टि भएकोमा 2,55,088 जना कोरोना संक्रमित निको भएका छन्। यो कुल संक्रमितको 97.26% हो। पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 594 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 7 जना सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,885 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै सोमबारसम्म नेपालमा 5,289 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन् भने 342 जना क्वारेन्टिनमा रहेका छन्। चौतर्फी दबावपछि प्रमुख प्रतिपक्ष काङ्ग्रेसले पनि संसद विघटनको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। केही दिन स्थगित भएर आइतबार बसेको केन्द्रीय कार्य समिति बैठकबाट सडक सङ्घर्षका कार्यक्रम ल्याइएको हो। केन्द्रीय सदस्य रामकृष्ण यादवका अनुसार पुस 25 गते 330 प्रदेश निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै माघ 3 गते नगर र गाउँपालिका र माघ 8 गते वडा स्तरमा विरोध प्रदर्शनका कार्यक्रम घोषणा गरिएको छ। काङ्ग्रेसले भातृ तथा शुभेच्छुक संस्था र जिल्ला कार्य समितिहरूलाई पनि केन्द्रको कार्यक्रमसँग नजुझ्ने गरी सडक सङ्घर्षका कार्यक्रम गर्न निर्देशन दिएको छ। सर्वोच्च अदालतले सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मन्त्री परिषद विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग लिखित जवाफ माग गरेको हो। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री कामचलाउ हैसियतमा पुगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च ले लिखित जवाफ माग गर्दै पुस 28 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। संसद विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका नेताहरूले मन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 8 मन्त्री र 1 राज्य मन्त्री थप गरेर मन्त्री परिषद विस्तार गरेका थिए। रिट निवेदक कानून व्यवसायीले मन्त्री परिषद विस्तारको निर्णय बदर गर्न अन्तरिम आदेश माग गरेका थिए। तर सर्वोच्चले अन्तरिम आदेशका लागि 28 गते दुवै पक्षलाई छलफलमा बोलाएको हो। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। देउखुरीको राप्ती गाउँपालिकाबाट 31 थान अवैध सालको काठसहित 2 जना पक्राउ। दाङमा हालसम्म 3,467 जनामा कोरोना पुष्टि। सक्रिय कोरोना संक्रमितको संख्या 128 जना। र ग्वारखोलामा बस दुर्घटना, 18 यात्रु घाइते, घाइते सबै यात्रुको शनाखत। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।